मोलिकुलर बायोलोजी तथा बायोटेक्नोलोजी मा चाहिँ हामीहरूले अहिलेको आधुनिक प्रविधिसँगै वंशानुगत कुराहरूको चाहिँ गहिरो अध्ययन तथा त्यसमा भएका कमी कमजोरीहरूलाई हैन जरेदेखि फाल्नको लागि अथवा त्यसलाई मोडिफाई गर्नको लागि विभिन्न प्रविधिको विकास हुँदै आएको चरणमा अहिलेसम्मकै एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ क्रिस्पर Cas9 सिस्टम विकास भएको छ, जसले चाहिँ के गर्दछ त भन्दाखेरि कुन जिन चाहिँ हाम्रो लागि फलदायक छैन त्यो जिनको भाग जो चाहिँ हामीलाई असर गरिरहेर त्यसलाई हटाउनु पर्यो भने त्यो अर्थमा हामीले त्यो जिनलाई चाहिँ के गर्न सक्छौँ त क्रिस्पर Cas9 सिस्टमको माध्यमबाट कि त साइलेन्स गराउन सकिन्छ कि त डिलिट गर्न सकिन्छ, नकआउट हैन, या नक इन पनि गर्न सकियो या त्यसलाई रिप्लेस पनि गर्न सक्छौँ। अब त्यो गर्नको लागि हामीले त्यो प्रोसेसलाई अगाडि बढाउनको लागि सबभन्दा सुरुमा हामीले गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि कुनै एउटा पर्टिकुलर पाम साइटको लागि हामीले गाइड आरएनए को चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ हैन। अब त्यो गाइड आरएनए को डिजाइनको लागि चाहिँ मैले इन्टरनेटमा भेटाएको छु एउटा टुल जसलाई चोप भनिन्छ हैन। अब अनि साथीहरूले पनि यो विषयमा चाहिँ अब जानकारी युट्युबको माध्यमबाट राख्नुभएको छ, तर म नेपालीमा अब नेपालको लागि भनेर मेरो आफ्नो ज्ञान हैन यो चलाउने सिपलाई चाहिँ थोरै बयान गरेर चाहिँ तपाईहरुलाई सहज बनाउन गइरहेको छु। यो चपलाई जस्ट चप भनेर हामीले सर्च गर्न सक्छौँ डेटाबेसमा गएर युआरएलमा हामीले चप लेखेपछि यो चाहिँ कैँची यानि कि मोलिकुलर एउटा सिजर हो जसले चाहिँ के गर्छ त भनेको क्रिस्पर टेक्नोलोजी क्रिस्परमा पनि अहिले Cas9 साथै क्रिस्पर Cas12 र क्रिस्पर Cas13 को पनि विकास भइसकेको छ हैन। र ट्यालेन्ट भनेको यो पुरानो माध्यम भयो, तर यो सबै के हो त यिनीहरू चाहिँ यो सिजर हो। यिनीहरूले के गर्छ क्लिप गर्ने काम गर्दछ। त के को लागि क्लिप गर्ने त कि त हटाउने नकआउट कि त एड गर्ने जिनलाई एक्टिभेट गर्ने कि रिप्लेस गर्ने यो चाहिँ प्रपोज भयो। जस्तै म हटाउन खोजिरहेको छु क्रिस्पर Cas9 को माध्यमबाट, जस्तै होमो सेपियन्स ह्युमन बिइङमा भएको BCL2 यो BCL2 भनेको चाहिँ एउटा जिन भयो हैन, यो जिनको नाम हो। अब यसलाई म हटाउन गइरहेको छु भने यसको लागि मैले के गर्नुपर्ने हुन्छ त भनेको यो सिस्टमको माध्यमबाट हैन मसँग अप्सनमा गयो भने यसमा एउटा गाइड आरएनए म डिजाइन गर्न गइरहेको छु। त्यसको लागि जस्तै पाम एनजीजी सिक्वेन्स है, यो एनजीजी कोड यो चाहिँ पामको यसको माध्यमबाट म चाहिँ के गर्न गइरहेको छु भने एउटा गाइड आरएनए डिजाइन गर्न गइरहेको छु। यसमा तपाईहरुले चाहिँ अब कुन रिजनमा गर्ने हैन, जस्तै यो पाम चाहिँ कुन रिजनमा छ त मेरो, म कुन रिजनमा पामलाई टार्गेट गर्ने भन्ने कुरो पनि यसमा डिपेन्ड गर्छ। जस्तै अब अनट्रान्सलेटेड रिजन 5 प्राइमको नजिक या 3 प्राइम अनट्रान्सलेटेड रिजन एक्जोनको नजिक टार्गेट गर्ने कि कहाँ गर्ने भन्ने कुरो डिपेन्ड गर्छ। त्यही अनुसार अब म कुन रिजनमा टार्गेट गर्ने त्यही अनुसार मैले के गर्न सक्छु त यसलाई आफ्नो डिजायर अनुसार चाहिँ आफ्नो रिसर्च अनुसार मैले यसलाई चाहिँ सेट गर्न सक्छु। र प्राइमरमा पनि प्राइमर जस्तै लेफ्ट प्राइमर राइट प्राइमर डिजाइन गर्न सक्छु। अनि प्राइमरको साइज कति डिजाइन गर्ने हैन, 18 न्युक्लियोटाइड सिक्वेन्सदेखि कतिसम्म 25 सम्म अप्टिमल कति राख्ने भन्ने कुरो रहन्छ हैन। अनि साइज कति राख्ने त त्यो तपाईहरुले यसमा फिक्स गर्न सक्नुहुन्छ। र सबै फिक्स भइसके पछाडी तपाईले के गर्न सक्नुहुन्छ, जस्तै मैले जेनेरल ओभरअल जेनेरलमा जस्तै यो म टार्गेट गर्दैछु कहाँ जस्तै अल एक्जोन भनेर छ, एउटा स्प्लाइस साइट भनेर छ, 5 अनट्रान्सलेटेड रिजन 3 प्राइम अनट्रान्सलेटेड रिजन प्रोमोटर
200 भनेको चाहिँ अप्सन देख्छ, यसलाई एडजस्ट गर्न मिल्छ होइन। ओन्ली टार्गेट एक्जोन भनेको छ। अब एक्जोनको कति नजिक पर यसलाई गर्न सक्छ, कोडिङ रिजनमा गर्ने कि, जस्तै अहिले म कोडिङ रिजनको माध्यमबाट अगाडि बढ्दैछु होइन। र मिनिमम GC% कति, मिनिमम 20 देखि म्याक्सिमम 80 सम्म जान सक्यो। जस्तै अब मैले सेट गरेको छु होइन, यही अनुसार अब यो अनुसार चाहिँ म अब के गर्दैछु त, मेरो गाइड आरएनएको लागि स्पेसिफिक साइट चाहिँ फाइन्ड गर्न गइरहेको छु है। अब किनकि मैले जिन BCL2 लाई चाहिँ के गर्दैछु, चपिङ गर्दैछु होइन। त्यसको लागि गाइड आरएनए बनाउँदैछु, गाइड आरएनएको माध्यमबाट चाहिँ यसलाई चप गर्ने है। अब GC% जस्तै 80 लाई मैले टार्गेट गरेँ, जो चाहिँ अलिक इफिसियन्सी लगभग 57 छ, यो राम्रै छ। यसलाई मैले सिलेक्ट गरेँ। अब यसको माध्यमबाट म के गर्न सक्छु त, मसँग अब एडिसनल रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम र प्राइमरहरू पनि यही बेला डिजाइनहरू गर्न सक्छु। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा छ। अब यहाँ डिफ्रेन्ट कलरहरूले चाहिँ डिफ्रेन्ट इन्डिकेसन गरेको छ। जस्तै प्राइमर चाहिँ पर्पल कलरमा छ, तपाईँले देख्नु प्राइमर होइन। टार्गेट साइट पनि तपाईँहरूले यहाँ अब्जर्भ गर्न सक्नुहुन्छ। र त्यस्तै एक्जोनलाई चाहिँ ब्लू कलरले इन्डिकेट गरेको छ, त्यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्रीन कलर रेस्ट्रिक्सन साइट यहाँ देख्न सक्नुहुन्छ, रेस्ट्रिक्सन साइट होइन। यसरी यो टार्गेट साइट भयो। अब यो टार्गेट साइटको कम्प्लिमेन्ट्री म के गर्न गइरहेको छु त, प्राइमरहरू हेर्न गइरहेको छु। जस्तै लेफ्ट प्राइमर हेर्ने हो, लेफ्ट प्राइमरको सिक्वेन्स जुन यहाँ देख्छ, क्रिस्पर सिक्वेन्स फर लेफ्ट प्राइमर र क्रिस्पर सिक्वेन्स फर राइट प्राइमर, जसको साइज पनि देख्छ, लेफ्टको लागि 59 र राइटको लागि 60 हो। यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, क्रिस्पर टेक्नोलोजीबाट चाहिँ गाइड आरएनए डिजाइन गर्न सक्नुहुन्छ। अन्य भिडियोहरूमा चाहिँ होइन, अन्य नयाँ जानकारीहरू लिएर आउनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। धन्यवाद।